भेरी गुड मर्निङ, गुड मर्निङ। आज हामी यो मेटेरियल रिक्वायरमेन्ट प्लानिङ एमआरपी एन्ड त्यसको बिल अफ मेटेरियल बिओएम एमआरपी र बिओएमको बारेमा एमआरपी मेटेरियल रिक्वायरमेन्ट प्लानिङ र बिल अफ मेटेरियल सम्बन्धी केही न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्छौँ। तपाईँहरूलाई मैले एउटा पिडिएफ क्वेसन पनि पाउनुभएको होला, सेन्ड गरेको छु, हेर्नुहोस् त। क्वेसन नम्बर 1 यो धेरै महत्त्वपूर्ण छ। रेगुलर आजकल चाहिँ पहिला पुरानोमा यो क्वेसन त्यति धेरै हुन्थेन, सोधिदिन्थेन। आजकल चाहिँ रेगुलर क्वेसन यो एमआरपी र बिओएमबाट सोधिरहेछ। हेर्नुहोस् रेगुलर कसरी बुझ्यौँ रेगुलर त हेर्नुहोस् 2020मा सोधेको छ। यसपछि तपाईँको 2020 मार्च मेकअप क्वेसनमा पनि रेगुलर हेर्नु सोधिरहेछ। 2020 मार्च मेकअप क्वेसनमा पनि सोधिएको छ। हेर्नुहोस् त 2019 मार्चको क्वेसनमा पनि सोधिएको छ। 19मा अगेन सोधिएको छ। त्यसपछि 18मा पनि सोधिएको छ। अर्थात् अहिले लगातार सोधिरहेछ एउटा क्वेसन। हेर्नुहोस् त ट्रेन्ड नै भइसकेको छ। त्यही भएर यो क्वेसन मिस गर्नु हुँदैन। अझै धेरै मोर क्वेसन पाउनुहुन्न, किनभने पहिला पुरानोमा एनुअल सिस्टममा यो क्वेसन त्यति धेरै सोधेकै छैन। अहिले चाहिँ सेमेस्टर सिस्टममा त्यो पनि लेटेस्ट 2-3 वर्षदेखि सोधिरहेछ, हामीले हेरिरहेछौँ। सो यो त्यो हिसाबले हाम्रो यो क्वेसन्सहरू यो जुन हामीले आज पढिरहेछौँ त्यो क्वेसन्स धेरै महत्त्वपूर्ण छ। थोरै छ, 5वटा छ। सबै एउटा जानेपछि सबै जानिन्छ, तर जान्नु चाहिँ पर्ने हुन्छ कम्पलसरी चाहिँ। सो इम्पोर्टेन्ट छ। त अहिले हामी क्वेसन नम्बर 1 कै सल्युसन गर्छौँ। क्वेसन नम्बर 1 जानिसकेपछि तपाईँले बाँकीको जति पनि क्वेसन सल्भ गर्नुपर्ने छ सबै तपाईँले सजिलो तरिकाले सल्भ गर्न सक्नुहुन्छ, आन्सर गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा के भनिएको छ हेर्नुहोस् त। नम्बर 1 यो प्रोडक्ट ए हेर्नुहोस् त यसरी भनिएको छ। कुनै एउटा प्रोडक्ट ए बनाउनको लागि दुईटा मेटेरियल चाहिँदो रहेछ। ए बनाउनको लागि बी र सी मेटेरियल आवश्यक छ। त्यो पनि कति सङ्ख्यामा? 2वटा युनिट बी चाहिन्छ भने 3वटा युनिट हाम्रो सी मेटेरियल आवश्यक पर्छ। फेरि त्यो बी र सी ए को लागि आवश्यक पर्यो र बी को लागि पनि तपाईँको डी र ई आवश्यक पर्छ। कति क्वान्टिटीमा? 2 क्वान्टिटीमा, 2 र 2 क्वान्टिटीमा ई र एफ, डी र ई आवश्यक पर्छ। फेरि सी बनाउनको लागि C is comprised of 2 units of E and F यसरी दिएको छ। and F also is made of 1 unit of G and 2 unit of D यसरी दिएको छ। यो एउटा भयो। हामीले फाइनल प्रोडक्ट ए लाई हामीले के भन्छौँ? फाइनल प्रोडक्ट भन्छौँ, है त। र सबै अरू मेटेरियल्सहरू भए। अनि त्यसपछि लिड टाइम पनि दिएको छ। लिड टाइमको मिनिङ तपाईँहरू सबैजनालाई थाहा छ। एलटी लिड टाइम भनेको अर्डर प्लेसमेन्ट र अर्डर रिसिभ गरेको जुन ड्युरेसन छ नि, इन्टरभल छ नि, हो त्यसलाई के भनिन्छ? लिड टाइम। त लिड टाइम पनि एभाइलेबल छ। हरेक आइटमको लिड टाइम एभाइलेबल छ। ए आइटम्सको लिड टाइम छ 1 डे। अर्थात् यहाँनिर अर्डर प्लेस गरेको 1 दिनपछि चाहिँ अर्डर रिसिभ गर्छौँ ए। सीडीको लिड टाइम 1 डे छ। बीईजीको लिड टाइम 2 डे छ र एफको मात्र 3 डेज लिड टाइम छ, है। यदि हामीले आज चाहियो एफ भने 3 दिन बिफोर, 3 डेज बिफोर नै अर्डर प्लेस गर्नुपर्ने हुन्छ, है त। यो हिसाबले 3 डेज भयो लिड टाइम। सबभन्दा पहिला त क्वेसन फर्स्टमा के सोधेको छ? बिल अफ मेटेरियल तयार पारौँ, तर प्रोडक्ट स्ट्रक्चर ट्रीको फर्ममा। बिल तयार पार्ने कसरी? प्रोडक्ट स्ट्रक्चर ट्रीको टर्ममा यसरी तोकेर सोधिन्छ।
बिल अफ मेटेरियल बिओएम चाहियो। हेर्नुहोस् त बिओएम भयो, बिल अफ मेटेरियल। र अर्को कुरो एउटा क्वेसन त यो भयो। दोस्रो, अब ए प्रोडक्ट कतिवटा बनाउनु छ फाइनल प्रोडक्ट? फाइनल प्रोडक्ट हामीलाई 100 वटा युनिट 100 युनिट चाहिँ फर्म गर्नु छ। त्यो पनि कति दिनमा? 10 दिनमा। 10 दिनमा चाहिँ 100 वटा युनिट ए बनाउनु छ। अब मेटेरियल रिक्वायरमेन्ट प्लानिङ एमआरपी सेड्युल गर्नुहोस्, सेड्युल बनाउनुहोस्, एमआरपी सेड्युल बनाउनुहोस्। कसरी? स्पेसिफाइङ व्हेन आइटम्स आर टु बी अर्डर्ड एन्ड रिसिभ। कुन आइटम कति बेला रिसिभ गर्ने यो पनि त तपाईँ यकिन गर्नुहोस्। अर्डर गरेको दिन र रिसिभ गरेको टाइम पनि स्पेसिफाई गर्नुहोस्। व्हेन भनेको छ नि। देयर आर करेन्टली नो इन्भेन्ट्री अन ह्यान्ड। अहिले इन्भेन्ट्री हामीसँग छैन। कुरो क्वेसन बुझ्नुभयो सबैजनाले? यसमा क्वेसनमा लेखिएको टर्म्सहरूको मिनिङ सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो भने अब हामीले यो सेयरिङ स्टप गर्दैछु। हेर्नुहोस्, अब यसको सल्युसन हेरौँ है। सल्युसन हेरौँ। हेर्नुहोस्, अब सोल्युसनमा सबभन्दा पहिला हामीले यसको क्वेसन नम्बर 1 मा के भनिएको छ? क्वेसन नम्बर 1 मा फर्स्टमा ल अहिले क्वेसन नम्बर 1 TU 2020 मार्च क्वेसन नम्बर 4A। क्वेसन नम्बर 4A हेर्नुहोस्, सबभन्दा पहिला त नम्बर फर्स्टको गिभन इन्फर्मेसनै लेखौँ पहिला। गिभन इन्फर्मेसन गिभन प्रोडक्ट ए कन्सिस्ट अफ प्रोडक्ट ए पहिला लेखेको छ प्रोडक्ट ए consist of 2 units of B and 3 unit of C. 3 units of C पहिलो कुरो। त्यसपछि भनेको छ प्रोडक्ट B consist अथवा इज मेड अफ consist of 2 units of D and 2 units of E. 2 units of E. यसै गरी अर्को छ प्रोडक्ट C consist of 2 units of E and 2 units of F. Product F consists of product F 1 unit of G, 1 unit of G and 2 units of D. यो इन्फर्मेसन। अब लीड टाइम अब लीड टाइम्समा हेर्नुहोस् त ए को लीड टाइम छ 1 डे। लीड टाइम आर 1 डे फर आइटम्स ए। बी को लीड टाइम कति भनेको छ हेर्नुहोस् त। ए बी को 2 डेज, बी सी डी
ई र एफ को लिड टाइम लिस्ट गरौँ। बी को लिड टाइम छ 2 डेज, सी को लिड टाइम फेरि 1 डे, डी को लिड टाइम तपाईँको कति भनिएको छ हेर्नुहोस् त, डी लिड टाइम एसीडी, एसीडी को 1 डे, 1 डे, बीई, बीई को बी को 2 डेज, ई को पनि 2 डेज र एफ को 3 डेज, एफ को 3 डेज, एफ पछि जी को लिड टाइम, जी को लिड टाइम 2 डेज। ल भयो, सबै प्रयोग गरिसक्यौँ, सबै हामीसँग एभाइलेबल भइसक्यो, सबैको लिड टाइम हामीसँग एभाइलेबल छ। भयो, नोट गर्नुभयो यहाँसम्म, मेट्दिउँ? ल यहाँसम्म नोट गर्नुभयो, हेर्नुहोस् है, ध्यान दिएर, न्यू प्रब्लम छ, यसरी इन्फर्मेसन नोट गऱ्यौँ। अब क्वेसन नम्बर एमा हामी गइरहेछौँ। सो द बिओएममा सो द बिल अफ मेटेरियल प्रोडक्ट स्ट्रक्चर ट्री अब गर्न गइरहेछौँ नम्बर फर्स्टको। मेटौँ है त यो, माथिको मेट्छु। प्रोडक्ट स्ट्रक्चर ट्री अब हेर्नुहोस् त यसरी, यो अहिलेसम्म हामीले गिभेन इन्फर्मेसन नै नोट गऱ्यौँ। त्यसपछि अब प्रोडक्ट स्ट्रक्चर ट्री नम्बर फर्स्टको अब प्रोडक्ट स्ट्रक्चर ट्री फर एसेम्बली ए एसेम्बलको लागि प्रोडक्ट ट्री स्ट्रक्चर गर्न गइरहेछौँ। त हेर्नुहोस्, यो ए मेटेरियलको लागि हेर्नुहोस्, यसरी प्रोडक्ट स्ट्रक्चर गरौँला। ए मेटेरियल बनाउनको लागि दुईटा मेटेरियल रिक्वायर्ड छ क्वेसन अनुसार। ए मेटेरियलको लागि दुईटा मेटेरियल आवश्यक छ। त्यो कुन कुन हुन् दुईटा? दुईटा मेटेरियल आवश्यक छ। दुईटामा कुन कुन? दुईटामा 2 युनिट अफ बी 2 युनिट्स र युनिट 3 युनिट सी चाहिँ 3 युनिट्स आवश्यक पर्छ। अगेन हेर्नुहोस्, बी पनि हेर्नुहोस् 2 युनिट अफ डी 2 युनिट आवश्यक पर्छ र अर्को ई पनि 2 युनिट। आवश्यक पर्छ। त्यसै गरी सी चाहिँ 2 युनिट अफ ई 2 युनिट अफ ई र त्यसपछि 2 युनिट एफ 2 युनिट्स। एफ इज मेड अफ 1 युनिट अफ जी। अब एफको हेर्नुहोस्, एफ इज मेड अफ 1 युनिट अफ एफ इज मेड अफ 1 युनिट अफ जी र अर्को हामीले के भन्छौँ, एफको अर्को के दिएको छ, 2 युनिट अफ डी 2 युनिट अफ डी। कम्प्लिट भयो, हेर्नुहोस् त, बुझ्नुभयो? यसरी यसलाई हामीले के भन्छ, प्रोडक्ट स्ट्रक्चर ट्री भन्छौँ यसरी। यो भयो हाम्रो प्रोडक्ट स्ट्रक्चर ट्री।
अब मेट्छौँ है त, मेट्नुपर्ने हुन्छ अब। नोट गरिसक्नुभयो? अब हेर्नुहोस्, यहाँनिर यसको मिनिङ के भयो ध्यान दिएर हेर्नुहोस्। हामीलाई मानौँ एउटा प्रोडक्ट ए बनाउनु छ, फाइनल आउटपुट यसलाई भनिन्छ फाइनल आउटपुट। यसलाई हामीले के भन्छौँ? यो के हो त? फाइनल आउटपुट हो। फाइनल आउटपुट। यो लेभल 0 भयो। लेभल 0 भन्छौँ यसलाई। यसलाई के भन्छौँ? लेभल 1, लेभल 1, यसलाई लेभल 2 र यो लेभल 3। त यो खासै आवश्यक छैन यो लेख्नु पर्दैन, यतिकै राख्नुहोस्। फाइनल आउटपुट। अब एउटा कुरा हेर्नुहोस् त यहाँ, फाइनल आउटपुट ए बनाउनलाई मेटेरियल 2 युनिट मेटेरियल बी चाहिन्छ है। अब सेकेन्ड नम्बरमा हामीले गइरहेको छौँ। यहाँ सेकेन्ड नम्बरको आन्सर गर्न गइरहेको छौँ। इफ 100 युनिट अफ ए आर रिक्वायर भनेको छ। रिक्वायरमेन्ट कति छ? डिमान्ड कति छ तपाईँको? 100 युनिट अफ ए। गिभन के छ? सेकेन्डमा गिभन रिक्वायरमेन्ट अथवा डिमान्ड। डिमान्ड कतिको छ? डिमान्ड हाम्रो यहाँनिर 100 युनिट्सको डिमान्ड छ। 100 युनिट अफ ए। 100 युनिट्स अफ ए को डिमान्ड छ। कति डेजमा? नम्बर अफ डेज। नम्बर अफ डेज 10 डेजमा। 10 डेजभित्रमा 100वटा युनिट आवश्यक छ। अब हेर्नुहोस् त, यहाँनिर अलिक ठाउँ पुगेन, म यहीँनिर लेख्दैछु। एउटा हामीले यो 100वटा यो युनिट बनाउनु छ भने बी कतिवटा चाहिन्छ भन्नुहोस् त? प्रत्येक एउटा ए बनाउनलाई 2वटा बी चाहिन्छ, अर्थात् 2टा बी मिलेर एउटा ए बन्छ। हामीलाई ए 100वटा बनाउनु छ भने बी कतिवटा चाहिन्छ? गेस गर्नुहोस् त। नर्मली कुनै पनि फर्मुला प्रयोग नगरी त्यतिकै हामीले भन्नुपर्दा कतिवटा चाहिन्छ भन्नुहोस् त? होइन, कसरी 50वटा? यो 200 चाहिन्छ नि। हो, 200 चाहिन्छ। यो 2टा भनेको यो एउटा भयो। त बी 4वटा भयो भने ए 2टा, बी 6वटा भयो भने ए 3वटा। अर्थात् यहाँनिर के हेऱ्यौँ? यसपछि तल यहाँ लेख्नु होला, यति यतातिर लेख्नु होला, यहाँ ठाउँ नपुगेर। त ए बी इक्वल्स टु कति मेटेरियल भयो? 2a भयो। जतिवटा ए चाहियो त्यसको डबल बी चाहिन्छ। बी 100वटा चाहिन्छ भने ए कतिवटा चाहिरहेछ? 200वटा चाहिन्छ। त 2 इन्टु ए त 100, पहिला त यहाँबाट सुरु गरौँ। ए मेटेरियल हामीलाई कतिवटा चाहिरहेछ? एकैछिन, कहाँबाट सुरु गरौँ लेख्न? यहाँबाट लेख्न सुरु गर्छु ल, पछि मेट्छु। यहाँबाट ए मेटेरियल हामीलाई 100 युनिट्समा चाहिरहेछ है त। बी भनेको कति भयो त? 2 इन्टु ए। 2a हेर्नुहोस् त, 2 इन्टु ए। सी भनेको कति हुन्छ? सी भनेको 3 इन्टु ए। यसरी लेख्ने तरिका हेर्नुहोस् है। 3 इन्टु ए। ल, ए र भइसक्यो, बी र सी त बी भयो होइन, ए को भयो। ल, अब यसरी नै लेख्नु होला। ल, अब भन्नुहोस् त, यो बी थियो है, बी। अनि त्यसपछि भन्नुहोस् त डी इक्वल्स टु यहाँ लेखौँ त, डी इक्वल्स टु 2b। त्यसै गरी ई इक्वल्स टु डी इक्वल्स टु 2b है, र ई इक्वल्स टु 2b भयो। ई को पनि भयो, यतातिरको सबै भयो। अब सी को ई इक्वल्स टु फेरि छ कति? ई इक्वल्स टु 2c प्लस 2c। यसमै एड गरिदिउँ। 2b त छँदै थियो रे, 2b के को लागि? बी को लागि।
बी बनाउनलाई 2 वटा युनिट ई चाहिन्छ र सी बनाउनलाई 2टा युनिट ई सी बी ई चाहिन्छ भनेपछि यति भयो। त्यसपछि एफ को लागि 2C, एफ को लागि 2C यहाँसम्म हामीले गरिसक्यौँ। त्यसपछि अब हेर्नुहोस्, अनि जी को लागि एफजी, जी को लागि 1 युनिट अफ एफ चाहिन्छ, 1 युनिट अफ एफ जी भनेको, र डी भनेको फेरि डी यहीँ छ, यहाँ डी हेर्नुहोस् त माथि छ डी, डी को लागि 2 युनिट अफ एफ पनि चाहिन्छ, 2 युनिट एफ पनि चाहिन्छ, अर्थात् एफ बनाउनको लागि 2टा डी अझै चाहिन्छ, एफ बनाउनलाई 2टा डी र बी बनाउन पनि 2टा डी। त यति भयो हेर्नुहोस्, बुझ्नुभयो यो लेख्ने तरिका? ल, कुन कुन मेटेरियल कति कति मात्रामा रिक्वायरमेन्ट छ त्यो हिसाब गर्नको लागि, 100 युनिट ए बनाउनको लागि। त्यसो भए बी कति मात्रामा चाहियो, 2 × 100, ए को भ्यालु 100 छ, 200 युनिट बी को आवश्यक पर्छ, र सी को आवश्यक कति युनिट पर्छ, 3 × 100, 3 युनिट्स के को आवश्यक पर्छ भन्दाखेरि हामीलाई सी को आवश्यक पर्छ। डी को आवश्यकता हेर्नुहोस्, डी को आवश्यकता 2 × बी, बी कति छ 200 प्लस अहिले एफ दिएको छैन, एकछिनमा हिसाब गर्छौँ एफ को, यो कति भयो 2 × 200 प्लस 2 × 300 कति भयो 400 प्लस 600, 1000 युनिट, 1000 युनिट के को लागि त यी 1000 युनिट आवश्यक पर्छ। एफ चाहिँ 2 × सी चाहिँ सी 300 छ, 300 इक्वल्स टु 600 युनिट एफ आवश्यक छ। जी चाहिँ 1 एफ, र 1 × एफ को भ्यालु 600, जी चाहिँ 600 युनिट आवश्यक छ। अनि यहाँ 2 एफ, 2 × एफ, एफ कति छ 600 भनेपछि कति भयो यो, डी हाम्रो कति भयो त, डी को भ्यालु भयो 400 प्लस यो 1200, 1600 युनिट चाहिँ डी आवश्यक छ। र सबै मेटेरियलहरू रिक्वायर मात्राको हामीले आवश्यक युनिट्सहरू नोट गरिसक्यौँ। तर हामीलाई यहाँनिर सोधे लिडिङ टाइम पनि दिएको छ, लिड टाइम। त लिड टाइमको आधारमा हामीले लिड टाइमको आधारमा टाइम रिसिभिङ के भनिएको छ, एमआरपी प्लानिङ सेड्युल बनाऊ। अब डेभलप एमआरपी प्लानिङ सेड्युल इन 10 days स्पेसिफाइङ व्हेन द आइटम्स आर टु बी अर्डर्ड एन्ड रिसिभ, कति बेला रिसिभ गर्ने, कति बेला चाहिँ कुन डेमा रिसिभ गर्ने, कुन डेमा अर्डर गर्ने, अर्डर गर्ने डेट र रिसिभ गर्ने टाइम पनि त्यहाँ स्पेसिफाई गर्नुहोस् एमआरपी प्लानिङ सेड्युलमा। ल, अब हामीले यहाँ एमआरपी प्लानिङ सेड्युल गर्न गइरहेछौँ। अहिले के गर्दैछौँ, एमआरपी शेड्युल विथ लिड टाइम, लिड टाइम हामीले प्रेजेन्ट गर्दैछौँ। त सबभन्दा पहिला हामीले डेट लेख्यौँ, डे यसरी 10 10, त्यसपछि 9th डे, त्यसपछि 8th, त्यसपछि 7th, 6th, 5, 4, 3, 2 र यो भयो 1। ल हेर्नुहोस्, यो सबै हामीले के गर्यौँ त डेज लेख्यौँ, यो भयो हाम्रो डेज। डेज भयो। अब
डेजपछि मेटेरियल ए को लिड टाइम, मेटेरियल ए lead time 1 day, 1 day lead time. Placement. Yeah, एकैछिन। ल हेर्नुहोस् त यहाँनिर अर्डर प्लेसमेन्ट, रिसिभ्ड अथवा रिक्वायर्ड लेख्नुहोस् अथवा रिसिभ्ड, अर्डर रिसिभ्ड भन्नुहोस्। यो हाम्रो ए को लागि भयो। त्यसै गरी बी, ए यसलाई ड्र गरिदिनुहोस् यसलाई। ल बी मेटेरियलको लिड टाइम भन्नुहोस् त, लिड टाइम। बी मेटेरियलको लिड टाइम छ 2 days। बी मेटेरियलको लिड टाइम 2 days। त्यसपछि सी मेटेरियलको लिड टाइम कति छ? सी मेटेरियलको त्यहाँ हेर्नुहोस् त, बी को 2 days छ। त्यहाँ मलाई भन्दै जानु होला है, मिस्टेक हुनसक्छ यो। सी को 1 day, बी को ठिक छ नि, सी को 1 day, गुड, सी को 1 day। ल यसै गरी डी को भन्नु होला, डी को लिड टाइम, यसको पनि 1 day नै देखिरहेछौँ। डी, त्यसपछि ई को लिड टाइम 2 days, 2 days। ई पछि एफ को लिड टाइम 3 days तपाईको। हेर्नुहोस् लिड टाइम 3 days। एफ पछि जी पनि छ, लिड टाइम 2 days। जी एच पनि छ, जी सम्म मात्र छैन। ल एकैछिन यहाँ, ल जी सम्म मात्र छ। अब हेर्नुहोस् त, सबैमा अर्डर प्लेसमेन्ट र रिक्वायर रिसिभ्डको लेख्दै जान्छौँ। अब त सबभन्दा फर्स्टमा मलाई भन्नुहोस् त, यो ए को बारेमा हामीलाई कति डेज दिएको छ? 100 युनिट चाहियो। कहिलेसम्म 100 युनिट चाहियो भनेको छ? कति डेजको भित्रमा? 10 डेजको भित्र। 10 डेजमा 10th डेमा हामीलाई 100 युनिट चाहियो, होइन र? त तपाईँको यहाँनिर 10th डेमा हामीलाई कति रिसिभ गर्नु छ? 10th डेमा हामीलाई रिसिभ गर्नु छ, रिसिभ उल्टो लेखिदिएँ मैले। पहिला त यहाँ माथि लेखौँला एकैछिन है। माथि हामी लेख्छौँ यति, यो माथि लेख्छौँ हामीले अर्डर रिक्वायर्ड। यहाँ अर्डर रिक्वायर्ड, अनि सजिलो हुन्छ हामीले रिक्वायर्ड अथवा रिसिभ्ड। त हामीलाई आवश्यक कति छ? 10th डेमा हामीलाई 100 वटा युनिट आवश्यक छ। रिसिभ्ड कतिवटा छ? म अर्को कलरले रिक्वायर रिसिभको लेख्छु। रिसिभ चाहिँ तपाईँको कतिवटा युनिट गर्नु छ? 100 वटा युनिट रिसिभ गर्नु छ 10th डेमा। 100 वटा 100 रिसिभ गर्नु छ। त्यसको लागि लिडिङ टाइम कति छ? 1 day लिड टाइम छ। त्यसो भए हामीलाई अर्डर प्लेस गर्नुपर्दा 1 day बिफोर गरिदिनु पर्ने हुन्छ। त लिड हाम्रो अर्डर प्लेस गर्ने डेट कति भयो त? अर्डर प्लेसमेन्ट कहिले गर्नुपर्ने हुन्छ?
प्लेसमेन्ट अर्डर प्लेसमेन्ट तपाईँको 1 दिन बिफोर यहाँनिर अर्डर गऱ्यो भने अर्को भोलिपल्ट अर्डर रिसिभ गर्छ। रिक्वायर्ड छ अझै 1 दिन बिफोर अर्डर प्लेस गर्छ, त्यो 1 दिनपछि उसले 100 युनिट रिसिभ गर्छ। बुझ्नुभयो? आवश्यक रिक्वायरमेन्ट थियो 10th डेमा 100 वटा युनिट एभाइलेबल भइसक्यो। ल यसरी इन्ट्री गर्नु होला। ल अब बी को रिक्वायर कति छ? बी कतिवटा युनिट रिक्वायर्ड छ बी को भन्नुहोस् त? रिक्वायर्ड अथवा रिसिभ कतिवटा गर्नु छ? रिसिभ्ड। अब तपाईँले बी यो ए उता टेबल पनि हेर्दै जानु होला, ट्री डायग्राम। ए बनाउन कुन चाहिन्छ? एउटा 100 युनिट ए म्यानुफ्याक्चर गर्नको लागि यो 100 युनिटको लागि बी र सी चाहिन्छ है। बी कति क्वान्टिटी चाहिन्छ भन्नुहोस् त? रिक्वायर्ड बी को रिक्वायर्ड क्वान्टिटी भन्नु हो। बी को रिसिभ क्वान्टिटी हुनुपर्छ, बी को रिसिभ क्वान्टिटी 200 हुनुपर्छ। यो ए 100 युनिट बनाउनलाई 200 क्वान्टिटी बी हुनुपर्छ र सी कति हुनुपर्छ? सी को रिसिभ्ड क्वान्टिटी हुनुपर्छ अर्डर रिक्वायर्ड एकैछिन सी को 300 हुनुपर्छ। हेर्नुहोस्, अर्थात् यसको मिनिङ भयो 300 वटा सी र 200 वटा बी मिलेर 100 वटा ए बन्न सक्छ। त्यही होइन र हामीले प्लानिङ गरेको? 300 वटा सी, किनभने 3 टाइम्स सी लेखेको छ त्यहाँ। हेर्नुहोस् त ट्रीमा 2B 3C होला हो। 2B र 3C ए बराबर 2B 3C हो कि नै? हो, त्यही भएर 2B र 3C आयो। हेर्नुहोस्, यो दुइटै के भयो त? रिक्वायर भयो त्यो दिन। यो दुइटै भएपछि बल्ल 100 वटा ए तपाईँको बन्छ, 100 वटा ए बन्छ र 100 वटा ए बनिसकेपछि अर्को दिन प्लेस अर्डर रिसिभ गर्छ। प्लेस ल त अर्डर प्लेस त अब हेर्नुहोस्, बी 200 वटा बी को लागि लिडिङ टाइम कहिले छ? 2 दिन बिफोर, लिड टाइम 2 डेज। भनेपछि आज यो 9th डेमा हामीलाई 200 वटा युनिट चाहियो बी, किनभने हामीलाई 100 वटा ए बनाउनु छ, अर्डर आइसकेको छ। 100 वटा ए को अर्डर आइसकेको छ, अर्डर प्लेस भइसकेको छ। त्यसको बनाउनको लागि 200 वटा बी चाहिन्छ र 200 वटा बी त चाहिन्छ। त्यसको लागि हामीलाई कहिले अर्डर गर्नुपर्ने हुन्छ? अर्डर प्लेस कहिले गर्ने? 2 दिन बिफोर, 2 डेज बिफोर भनेपछि अर्डर प्लेस यहाँ गरिदिनु पर्ने हुन्छ। 200 युनिट बी को अर्डर प्लेस यहाँ गर्ने। यहाँ हेर्नुहोस् त, र 2 डेज बिफोर गएपछि आफ्टर 2 डेज यो अर्डर रिसिभ हुन्छ। यो अर्डर प्लेस्ड भयो। अर्डर प्लेसमेन्ट बुझिराख्नु भएको छ नि यो अर्डर प्लेसमेन्ट? ल अब सी, अब अर्डर रिसिभ्ड रिक्वायर्ड छ अथवा रिसिभ। रिक्वायर कति छ? 300 युनिट। त्यसको लागि अर्डर प्लेस 1 डे लिड टाइम छ। अर्डर प्लेसमेन्ट यहाँ गर्दा पनि भयो 300 युनिट। 8th डेमा 300 युनिट सी को अर्डर गर्ने र अर्को भोलिपल्ट सी एभाइलेबल हुन्छ, रिसिभ हुन्छ र त्यो दुइटै मिलेर 100 वटा ए बन्छ। ल डी को बारेमा भन्नुहोस् त? रिक्वायर्ड कति छ डी? अब हेर्नुहोस्, रिक्वायर्ड एउटा ट्रीबाट मलाई भन्नुहोस् त बी बनाउनलाई के चाहिन्छ? बी बनाउन पहिला बी को लागि कति? बी फेरि भन्नुहोस् त? 4 डी र ई। ओके, डी कहाँ छ? यो 200 वटा यो बी बनाउनको लागि कति? डी कति? 4D भनेपछि कति आएको छ टोटल क्वान्टिटी? डी को टोटल क्वान्टिटी हिसाब, बी को लागि मात्र क्वान्टिटी हिसाब गर्नुहोस् त। बी को लागि 2D छ। 2D यस्तो होला। बी को तल 2D2 र अनि ई कति? 2E। त यो कति भइदिन्छ? यो 400 क्वान्टिटी। डी तपाईँको रिक्वायर्ड छ 400 के को लागि? 200 युनिट बी बनाउनको लागि। र अर्को ई कति क्वान्टिटी? 200। बी चाहिँ 200 छ भने यो 400 हुन्छ, यो पनि 400 हुन्छ। 800 अर्कोको लागि होला। 1200 भनेको यसरी होला, 400 + 800 होला हो।
E को भ्यालु E इक्वल टु 2 इन्टु B प्लस कति छ त्यहाँ हेर्नुस् त क्याल्कुलेसन गरेको थियौँ 2B प्लस यसरी B इक्वल टु कति लेखेको छौँ के अरे E इक्वल टु कति लेखेका छौँ 2B प्लस अर्को लेखेको होला नि के 2B प्लस 2C इक्वल्स टु E यस्तो हो त 2B को मात्र हामीलाई चाहियो अहिले 2B कति 2B भयो 400 यो भयो 2 गुणा 200 400 प्लस C कति आएको छ C तपाईँको 300 त 600 1000 छ E को भ्यालु कति छ टोटल 1000 छ ओ 1000 छ यो 600 यो भयो नि त हामीले त 400 B को लागि त 400 युनिट मात्र चाहियो अहिले B को हिसाब गर्दैछु 200 वटा B बनाउनको लागि हेर्नुस् है 200 म्युट गर्नु होला हेर्नुस् त 200 वटा B बनाउनको लागि तपाईको 400 वटा D र 400 वटा E चाहिन्छ हो कि नै D र E चाहिन्छ नि त B बनाउनको लागि हो कि नै त त्यो भनेको मैले ल त अब यो भयो त्यसपछि भन्नुस् त C बनाउनको लागि के चाहिन्छ C बनाउनको लागि भन्नुस् त C को लागि के थियो C को लागि त्यहाँ ट्रीमा हेर्नुस् त टी शेड्युलमा C बनाउनको लागि 2E र 2F अर्थात् E र F चाहिन्छ ल EF मा जाउँ E तपाईको 2C C चाहिँ 300 युनिट छ C भनेको 300 युनिट छ त 2E चाहियो भनेको 600 युनिट चाहियो 600 युनिट C बनाउन C कहाँ छ C यहाँ C बनाउनको लागि यो E चाहिँ E 600 र F चाहिँ F भनेपछि पनि F कहाँ छ F पनि 600 F पनि F को पनि यो 600 चाहियो मैले तल माथि लेखेँ कि E को यहाँनिर E चाहिँ तपाईको कति चाहियो 600 र F पनि रिक्वायर छ F कति त 600 यो पनि 600 चाहियो 600 हेर्नुस् त 600 वटा E र 600 वटा F मिलेर टोटल C कति छ टोटल C को हिसाब हेर्नुस् त टोटल C हैन टोटल D ठीक छ ल दुईटा E र दुईटा F त 2CF मिलेर भयो यो 300 वटा C भयो C को भयो है यसपछि अब C पछि त्यसपछि अर्को के छ AC भयो ठीक छ यता टेबल म्याप पनि चाहिँदो रहेछ कि अब यो भयो टोटल B कति छ हामीले क्याल्कुलेसन गरेको छौं टोटल B 200 युनिट टोटल B हेर्नुस् त ल B सम्म भयो टोटल C कति छ यो C को पनि भयो टोटल D 600 400 अनि 200 अरु कुनलाई दिएको छ एउटा D कुनमा काम गरेको छ F मा F बनाउनलाई टोटल D को फर्मुला लेख्नुस् त टोटल D इक्वल टु कति लेखेको छौं हेर्नुस् त फर्मुला 1600 त हो D त टोटल 400 मात्र हामीले देखिरहेका छौं 1600 पुर्याउनलाई कसरी डिस्ट्रिब्युट गरेको छौं हो 2B प्लस 2F हो F को लागि त 2B भनेपछि B बनाउनलाई दुईटा युनिट त B बनाउनलाई दुईटा युनिट त भइसक्यो D को लागि दुईटा युनिट र F बनाउन त F कतिवटा युनिट चाहिन्छ त्यसको लागि अब हेर्नु F चाहिँ टोटल F बनाउन 2B भयो F टोटल कति छ टोटल F त्यहाँ हेर्नुस् त टोटल F हो त 2B भइसक्यो B बनाउनको लागि D चाहिँ 400 युनिट भइसक्यो 1600 छ भने 1200 होला हो 1200 भनेपछि 1200 F बनाउन 1200 त यहाँ F चाहियो F कहिले चाहियो अर्डर यहाँ चाहियो F बनाउन 1200
भनेपछि एफ 600 वटा चाहिन्छ। त्यसको लागि रिसिभ डेट कति छ? रिसिभ डेट त ओके। टोटल एफ कति छ हेर्नुहोस् त। टोटल एफ नै 600 छ। ल त एफकै पहिला सेड्युलिङ गरौँ त। एफ 600 यो तपाईँको एफको यो अर्को मलाई त्यहाँनिर डाटा नभएर यसरी भयो। त्यो जुन हुन्छ नि म्याप र त्यो के अरे त्यो ट्री डायग्राम र क्याल्कुलेसन मिलाउनु पर्ने हुन्छ। 600 छ। त एफ चाहिँ रिक्वायर्ड टोटल हामीसँग रिक्वायर्ड कति छ? 600 युनिट एफ चाहिन्छ। त त्यसको लागि अर्डर प्लेस कहिले गर्नुपर्ने छ? अर्डर प्लेसमेन्ट 3 डेज लिडिङ टाइम भनेपछि यहाँनिर अर्डर प्लेस गर्नु पर्यो। पहिलो, दोस्रो, तेस्रो दिन आउँछ यहाँ 600 युनिट अर्डर प्लेस गर्नुपर्ने भयो। हो कि नै? बुझ्नुभयो? यहाँ अर्डर प्लेस गरेपछि पहिलो, दोस्रो, तेस्रो दिन एभाइलेबल हुन्छ 600 युनिट एफ रिक्वायर। अब यो 600 युनिट एफ बनाउनको लागि हामीलाई के चाहिन्छ त? एफ अब यो भयो रिक्वायर। ठिक छ। त हेरौँ, यो एफको भयो। अब डी को म्याप गरौँ त। डी को के थियो फेरि भन्नुहोस् त मलाई। डी को लागि बी 2B अनि अर्को के थियो? प्लस 2F। ल त 2F त 2B 2F। एफ त 600 वटा युनिट 2F बाट बन्छ 2B र 2F। डी इक्वल्स टु बी बनाउनलाई 2टा युनिट डी चाहिन्छ। 2टा युनिट डी चाहिन्छ र एफ बनाउन पनि डी को आवश्यक छ हैन। एफ बनाउनको लागि डी को आवश्यक छ। त एफ बनाउन चाहियो भने एफ बनाउनको लागि डी कति चाहियो? यहाँ डी 600 युनिट छ। अब डबल डी चाहिँ 1200 चाहियो। यहाँनिर रिक्वायर कति छ? यहाँ लेख्नुहोस् त 1200 रिक्वायर। डी अब रिक्वायरमेन्ट 1200। टोटल 1600 थियो हैन। डी को टोटल हिसाब गर्नुहोस् त 1600 भयो। 12 प्लस 400 1600। डी इक्वल्स टु 1600 युनिट्स होला। म्याच गर्यो कि गरेन मलाई भन्नु होला है तपाईँले क्याल्कुलेसन गर्नुभएको छ भने। ठिक छ। ल हेर्नुहोस्, अब 1200 डी बाट 600 वटा एफ बन्छ। किनभने यहाँनिर हेर्नुहोस् डी को भयो है 12 4 16 मिल्यो। अब ई को हेर्नुहोस्, ई को रिक्वायरमेन्ट टोटल ई कति छ हेर्नुहोस् त त्यहाँ क्याल्कुलेसनमा। 1000 हो 1000। अब लिड टाइम कति छ? 200 हेर्नुहोस् 2 डेज लिड टाइम। त यो 600 प्राप्त गर्नको लागि यहाँनिर लिड टाइम यहाँनिर यो 600 युनिट 8th डेमा हामीलाई 600 युनिट चाहियो भने त्यसको लागि अर्डर प्लेस कहिले गर्नुपर्ने हुन्छ? 6th डेमै 600 युनिट अर्डर गर्नुपर्ने छ। यो 400 यहाँ प्राप्त गर्नको लागि यहाँनिर 400 अर्डर प्लेस गर्नुपर्ने हुन्छ। यो रिक्वायर्ड भयो अथवा रिक्वायर्ड यहाँनिर यो अर्डर प्लेसमेन्ट भयो। यो पनि ब्यालेन्स भयो। ईको ब्यालेन्स भयो 600 युनिट र त्यो हिसाबले 2 डेज हाम्रो लिडिङ टाइम भयो। 400 युनिट यहाँ चाहियो। 7th डेमा 400 युनिट चाहियो भने यहाँनिर 400 2 दिन बिफोर 4th डे 5th डेमा गएर हामीले 400 युनिट ई अर्डर गऱ्यो भने यहाँनिर एभाइलेबल हुन्छ। रिक्वायर्ड यहाँनिर रिसिभ हुन्छ। यो 602। ठिक छ, मिल्यो। ल एफको बारेमा एफ टोटल क्याल्कुलेसन गर्नुहोस् त। एफ टोटल कति छ? 600 युनिट होइन। त्योभन्दा बढी छ कि कम छ हेर्नुहोस् त एकचोटि। 600 युनिटको लागि हामीले लिड टाइम 3 डे छ भनेपछि 5th डेमा हामीले 600 युनिट एफ अर्डर गऱ्यो भने आफ्टर 3 डेज यहाँनिर रिसिभ गर्छौँ। जी को बारेमा भन्नुहोस् त। अब जी को टोटल क्वान्टिटी कति छ र कसरी बन्छ? जी इक्वल्स टु कति लेखेको छौँ? जी इक्वल्स टु 600 कसरी आयो? 1F हो। त एफ कहाँ छ? एफ यहाँ 1EF यहाँ 1F
1 एफ चाहियो, लिडिङ टाइम 2 डेज। त यसको लागि 1 एफ हामीलाई अर्डर एफ त यहाँ चाहिन्छ 600 युनिट एफ चाहियो। त यहाँनिर हाम्रो जी अर्डर रिक्वायर्ड चाहिँ 600 युनिट। म्याप गर्दा तपाईँले त्यो टेबल हेर्दा एफ एउटा युनिट अफ एफबाट जी बनेको होइन कि जीबाट एफ बनेको? 600वटा युनिट जीबाट 600वटा एफ बन्छ हो। जीको यसरी होला, जी तल 1 एफ होला है, एउटै त छ नि। जीबाट एफ, अर्को के छ? एफ यसरी उल्टो भयो। ए जी र डी कति युनिट जी? यो 1 र डी कति? 2 हो। त 2 युनिट। त एफबाट जी त लेख्यौँ, त कहाँ मिलेन त? यहाँ त एफको मिलेन नि कुरो। दुईटा छ भने त 2 पार्ट हुनुपर्छ नि, एकैचोटि 600 लेखिदियौँ। यहाँनिर अलिकता मिलेन होला। ल जीको त एउटै छ। त जीको हामीलाई एफ बनाउनलाई 1 युनिट, एफ टोटल 600 छ। 600 चाहियो भने 600, त्यसको लिडिङ टाइम चाहिँ लिड टाइम हामीले 2 डेज बिफोर। 600 यहाँ 2 डेज बिफोर भनेपछि यहाँनिर रिक्वायर्ड यो रिसिभ्ड 600 युनिट, यहाँनिर 600 युनिट। त ए अर्डर प्लेसमेन्ट है, अर्डर प्लेसमेन्ट अलिकति कता मलाई लाग्यो बिग्रेको जस्तो लाग्यो है। अलिकति म्याप मैले हेर्नुपर्ने हुन्छ। एकचोटि म्यापिङ देखाउनुहोस् त। म म्यापिङ यहाँ लेख्छु ल। म्यापिङको मसिनो अक्षरमा लेख्छु। पहिला म्याप मिलाऊ। मिलिरहेछ? म एकचोटि मलाई कन्फर्म गर्नुहोस् त। ए केबाट बी र सीबाट भन्छ। कति युनिट बी? 3 युनिट सी। बी चाहिँ डी र ईबाट बन्छ र सी ई 2 युनिट र एफ 2 युनिट। अनि अर्को डी पनि जी 1 युनिट र डी यति होइन, अझै छ यो। यसमा डीमा ब्रान्च छैन, यसमा छैन। ल त अब सबभन्दा पहिला त हामीलाई चाहियो 100 युनिट ए लिडिङ टाइम 1 दिन बिफोर हामीलाई। त्यसो भए रिसिभ अर्डर प्लेस गर्नुपर्ने छ। यहाँ अर्डर प्लेस गर्दा 100 युनिट चाहियो भने 200 युनिट बी चाहिन्छ, 200 युनिट बी चाहिन्छ त्यो दिन। र सी चाहिँ 300 युनिट चाहिन्छ। ठिक छ, यो मिल्यो। त 200 युनिट बीको लागि 2 डेज यहाँनिर हामीले अर्डर प्लेस गर्नुपर्ने छ, 2 डेज बिफोर। र 300 युनिट सीको लागि 300 युनिट सीको लागि यसको कति छ? लिडिङ टाइम 1 डे। त यहाँनिर ठिक छ, यो अर्डर प्लेस गरेको डेट पनि ठिक छ, सी मिल्यो। ल ए को लागि बी र सी मिल्यो। अब त्यसपछि तपाईँको बी को लागि बी हामीलाई चाहियो यहाँनिर 200 युनिट। 200 युनिट बी को लागि 400 युनिट डी चाहियो, 400 युनिट डी चाहियो र 400 युनिट ई पनि चाहियो, 400 युनिट ई पनि चाहियो। ल दुइटै मिलेको छ। र यसको प्लेस यो 400 युनिटको अर्डर प्लेस लेखेकै छु नि, यहाँ मिसिङ भयो है। 1 दिन बिफोर अर्डर प्लेस गर्ने भनेपछि यहाँनिर लेख्ने अर्डर प्लेसमेन्ट। त्यही त अर्डर प्लेसमेन्ट यसको लागि 1 दिन छ। त 400 अर्डर प्लेसमेन्ट यहाँ गर्ने है। ल त यसको लागि समस्या समाधान भयो। बी को लागि 400 युनिट प्लेस गऱ्यौँ र ई 400 युनिट चाहिन्छ। ई 400 युनिट चाहियो। ई को लिडिङ टाइम 2 डेज, यहाँ 400 युनिट भयो। यो र यो भयो, मिल्यो। यो र यो ब्यालेन्स भयो, यहाँसम्म भयो है। यो र यो ब्यालेन्स भयो। अब सी को कुरा गरौँ। टोटल सी हामीसँग कति छ? टोटल सी 300 युनिट। 300 को लागि 600वटा ई चाहियो, 600वटा ई। ठिक छ, 600वटा ई चाहियो। यसलाई अर्डर प्लेस गर्ने 2 डेज बिफोर, यो पनि मिल्यो। र 600वटा एफ पनि चाहियो, 600वटा एफ चाहियो, 600वटा एफ चाहियो। र यो 600वटा एफको लिडिङ टाइम 300, यहाँ पनि ब्यालेन्स भयो। ल यो दुइटै पनि ब्यालेन्स भयो। अब यो 600 भयो है, 600 यहाँ।
अब 600 वटाको लागि 600 वटा जी चाहियो, 600 वटा जी चाहियो, 600 वटा जी चाहियो र डी पनि कति चाहियो? 1200 वटा डी चाहियो। यहाँ भेटिसक्यो हामीले। 1200 वटा डी चाहियो। मिल्यो अब? 6 दुना 1200 वटा डी चाहियो। मिल्यो? त यो 600 वटाको जी को प्लेसमेन्ट 2 डेज बिफोर र 1200 वटा डी को लिडिङ टाइम छ 1 डेज बिफोर। यहाँनिर 1200 1 दिन बिफोर। ल अब मिल्यो। ठिक छ? हेर्नुहोस्। त यसरी हामीले मेटेरियल रिक्वायरमेन्ट हामीले मेटेरियल रिक्वायरमेन्ट मेटेरियल रिक्वायरमेन्ट प्लानिङ सेड्युल विथ लिडिङ टाइम चाहिँ यसरी गर्यौँ। लिड टाइम नभएको भए जुन हामीले ए इक्वल टु क्यालकुलेसन गर्यौँ नि त्यति गरे पुग्छ, यो टेबल गर्नु पर्दैन। लिड टाइम भएकोले हामीले यसरी टाइम अनुसारले मिलाउनु पर्ने भयो। नोट गरिसक्नु भयो? बुझ्नुभयो? कम्प्लिट भयो? ल यो आजकल धेरै महत्त्वपूर्ण छ, यो सोधिरहेछ आजकल। अर्को क्वेसन हेर्नुहोस् त। त्यसो भए सेकेन्डको अब अर्को क्वेसन हामी सरस्वती हेर्छौँ। अब सबै सल्भ गर्न सकिन्छ कि सकिँदैन त्यो हेरौँ त। क्वेसन नम्बर 1 मा यो 2020 मा मात्र यो जुन एमआरपी सेड्युल विथ लिड टाइम सोधेको छ, 2020 मा मात्र सोधेको छ। त्यसपछि तलको हेर्नुहोस्, कहिले त्यसपछि सोधेकै छैन एमआरपी। खालि ट्री स्ट्रक्चर बनाउने र त्यो क्यालकुलेसन गर्ने। जुन हामीले क्यालकुलेसन गरेको थियौँ नि, क्यालकुलेसन ए इक्वल्स टु यति युनिट, बी इक्वल्स टु यति युनिट, त्यो क्यालकुलेसन चाहिँ गर्ने, त्यति मात्र गर्नुपर्ने हुन्छ। यहाँ यो एमआरपी गर्नु छैन, एमआरपी सेड्युल गर्नु छैन, सिधै क्यालकुलेसन गर्नु। हाउ मेनी युनिट्स रिक्वायरमेन्ट मात्र कति कति रिक्वायरमेन्ट छ, क्यालकुलेसन, त्यो चाहिँ क्यालकुलेसन गर्नु होला। सकिन्छ 2 नम्बरको? भन्नुहोस् त। 2 नम्बरको सक्नुहुन्छ सेम त्यही तरिकाले। 3 नम्बरमा पनि हेर्नुहोस्, प्रोडक्ट ट्री गर्नु होला र त्यसपछि रिक्वायरमेन्ट क्यालकुलेसन गर्नु होला। यो टेबल नगरेर टेबलभन्दा बिफोर जे काम गरेको थियौँ सबै क्यालकुलेसन गर्नु होला। त्यसपछि तपाईँको त टेबल अलिकति टाइम लाग्छ, त मार्क्स पनि धेरै पाउनुहुन्छ नि त त्योभन्दा बढी। यो मिलाउनु पर्ने हुन्छ। एकचोटि अझै तपाईँले यो भिडियो रिपिट गरेर हेर्नु होला है, 1-2 चोटि यो प्र्याक्टिस गर्नु होला। किनभने आजकल लेटेस्टमा यो टेबल बनाउनु पनि सोधिरहेको छ। यो 2020 मा मात्र सोधेको छ टेबल बनाउनु। त्योभन्दा तल हेर्नुहोस् न, यो प्रोडक्ट स्ट्रक्चर ट्री र ल फेरि म बुझाइदिन्छु कसरी गऱ्यौँ त्यो। म त्यो कुरो फेरि हेर्नुहोस् त। 4 मा पनि सेम त्यस्तै छ, 4 र 5 मा पनि सेम त्यस्तै छ। यो 5 वटा मैले क्वेसन यहाँ डिस्प्ले गरेँ। अब यो क्वेसन तपाईँको डिफ्रेन्ट एक्सर्साइज बुकमा पाउनुहुन्न, ओल्ड क्वेसनमा मात्र दिएको छ। सो तपाईँहरूले यसको प्र्याक्टिस गर्नु होला। ल फेरि के भन्नुभयो? यो मेटिदिउँ त टेबल? रिपिट गरिदिन्छु फेरि। त्यो अर्को क्वेसनै सल्भ गरिदिउँ त, कुनै एउटा, कुनै इयरको। त्यसमा चाहिँ टेबल, यो टेबल बिल के अरे हामी एमआरपी सेड्युल गर्नु छैन, खालि हामीलाई ट्री डायग्राम मात्र गर्नु छ। कुनै एउटा क्वेसन भन्नुहोस् त, कुन नम्बरको गरिदिउँ? एउटा तोक्नुहोस् र त्यही गरौँला एउटा। यो क्वेसनको तपाईँले भिडियो रेकर्डेड भिडियो दोहोऱ्याएर रिपिट गरेर हेर्न सकिहाल्नुहुन्छ। भन्नुहोस् त कुनै अर्को? क्यालकुलेसन कम्प्युट द नेट पिसिआर युनिट प्रोडक्ट है। यही 5 नम्बरकै गरौँ त यो। ल 5 कै हेर्नुहोस् न। 5 मा एकचोटि क्वेसन सरस्वती पढ्नुहोस् त। 50 वटा युनिट चाहियो प्रोडक्ट ए, प्रोडक्ट ए 50 वटा युनिट चाहियो 10 दिनमा। अब यहाँ लिडिङ टाइम दिएको छैन, त्यही भएर यसको अर्थ रहँदैन। प्रोडक्ट स्ट्रक्चर ट्री रिभेल्स द्याट फर एसेम्ब्ली अफ इच युनिट अफ ए को एसेम्ब्ली गर्नु छ। ए को लागि 4 वटा बी र 2टा सी चाहिन्छ। बी को लागि फेरि 2टा, यो के हो? यो मलाई लाग्छ डी हुनुपर्ने है। सेकेन्ड युनिट अफ डी हुनुपर्ने, यो मिस्टेक छ। डी 2 युनिट अफ डी र 1 युनिट अफ ई चाहिन्छ। सी को लागि 3 वटा डी र 2टा एफ चाहिन्छ। यसरी प्रोडक्ट ट्री बनाउनुहोस् र कम्प्युट गर्नुहोस्। 50 वटा 50 युनिट प्रोडक्ट ए फाइनल आउटपुट हामीलाई म्यानुफ्याक्चर गर्नु छ। ठिक छ। 2018 क्वेसन नम्बर 11 मा सोधिएको यो क्वेसन हेर्नुहोस्। यो अब एकदम छिटो हामीले यसको आन्सर गर्न सक्छौँ। हेर्नुहोस्, व्हाइट बोर्डतिर आइसकेका छौँ। ल हेर्नुहोस्,
क्वेसन नम्बर 5 ट्यु 2018 क्वेसन नम्बर 11 मा सल्युसन। यो हेर्नुहोस् त क्वेसन नम्बर 11 को सल्युसन। ल अब सल्युसनमा सबभन्दा पहिला यसलाई हामीले के भन्छौँ, प्रोडक्ट ट्री, प्रोडक्ट स्ट्रक्चर ट्री गरौँ। ट्री डायग्राम ल हेर्नुहोस् त ए बनाउनु छ। ए को लागि कुन कुन चाहिन्छ, बी र कतिवटा बी भन्दै जानुहोस् त, पढ्दै जानुहोस् त। 4 युनिट अफ बी र अर्को सी, कति युनिट सी छ, 2 युनिट सी। त्यसपछि फेरि बी को लागि के छ, बी को लागि 2 युनिट डी, 2 युनिट डी र 1 युनिट ई, 1 युनिट ई। यसै गरी सी रिक्वायर्स 3 युनिट्स डी, 3 युनिट्स डी, 3 युनिट्स डी र 2 युनिट एफ। यसपछि भयो यति, ठिक छ यो। अब हामीलाई कति युनिट क्याल्कुलेसन गर्नु छ, ए चाहिँ 50 युनिट्स, ए इक्वल्स टु 50 युनिट्स, बी इक्वल टु कति त, बी इक्वल्स टु यहाँ हेर्नुहोस् 4a, लेख्ने तरिका हेर्नुहोस् 4a, सी इक्वल्स टु 2a है त, डी इक्वल्स टु 2b, ई इक्वल्स टु 1b, फेरि डी इक्वल्स टु 3c, त यहाँ डी छँदैछ त 3c, यो पनि भयो। एफ इक्वल्स टु 2c, एफ इक्वल्स टु 2c। बुझ्नुभयो यो लेख्ने तरिका? अब सकिसक्यो त अब यसको सल्युसन। 4 इन्टु ए को भ्यालु 50, यति 50 युनिट्स, त कति भयो त 200 युनिट्स। 2a 2 इन्टु 50 100 युनिट्स, 2b को भ्यालु छ 200, त 200 प्लस 3c, c इज 100, त 4 र 3 700 युनिट्स। डी को हेर्नुहोस्, डी भनेको डी इक्वल्स टु 2b, त 2b, फेरि यहाँ पनि डी छ 3c, त 3c, दुई ठाउँमा डी छ नि, त प्लस गरिदिने यसमै, एउटा एकै ठाउँमा क्याल्कुलेसन गरिदिने। डी इक्वल्स टु 2b अनि डी इक्वल्स टु 3c, बुझ्नुभयो? 1b, ई इक्वल्स टु 1b, त 1 इन्टु b इज 200, भनेपछि 200 युनिट्स। एफ इक्वल्स टु 2c, 2 र c कति दिएको छ 100, त यो भयो 200 युनिट्स। त कुन कुन मेटेरियल 50 युनिट ए फाइनल आउटपुटको लागि, 50 युनिट ए फाइनल आउटपुटको लागि हामीले अरू मेटेरियल्सहरू, रिक्वायर मेटेरियल्सहरू यति युनिट आवश्यक पर्छ भन्ने यति मात्र हिसाब गर्नु छ, यसलाई सिस्टमेटिकली लेखिदिनु होला। बुझ्नुभयो? त बाँकीको क्वेसनमा यति मात्र गर्नु छ। एउटै जुन हामीले 2020 को क्वेसन गऱ्यौँ नि, फर्स्ट क्वेसन सल्युसन, त्यसमा चाहिँ यो एमआरपी सेड्युल चाहिँ बनाउनु पर्ने हुन्छ है त, अरूमा चाहिँ सोधिएको छैन। प्र्याक्टिस गर्नुलाई एमआरपी सेड्युल पनि, किनभने अब पछि त्यो सोधिन सक्छ। त अहिले हामी अब आज क्लास हामी यहीँ इन्ड गरौँ र हाम्रो यो पिओएमको फर्मल क्लास अब हाम्रो यहीँनिर अब आजबाट इन्ड हुन्छ। सबैजना हाम्रो विद्यार्थीहरूलाई, सबैजना फ्रेन्ड्सहरूलाई दसैँको र दीपावलीको धेरै धेरै शुभकामना छ। अब हामी यसको तपाईँको यो पिओएमको अब क्लासेसहरू केही एक्स्ट्रा क्लासेसहरू पनि बाँकी छ। हामीले अस्ति पनि यो कुराहरू छलफल गरिसकेका छौँ। त्यो चाहिँ अब दसैँपछि, बिदापछि, रुटिन आइसकेपछि हामी 1-2-4वटा क्लासेसहरू लिन्छौँ। आजको लागि यति नै राखौँ। हस्त, बाई बाई।